बस्नु। नमस्ते, नमस्कार छ, तपाईँलाई स्वागत गर्न चाहन्छु फेसबुक लाइभमा जोडेको छ पवित्र गौतम अफिसियल फेसबुक लाइभमा। मेरो मम्मी हुनुहुन्छ, सम्पूर्ण मेरो फेसबुक लाइभमा बस्नुहुने, सम्पूर्ण मेरो फेसबुक लाइभ हेरिदिनुहुने सम्पूर्णलाई मेरो फेरि पनि नमस्कार देश विदेशबाट। र म चाहिँ आज दुर्गा नवजीवन परोपकार संस्था दुर्गा भाइसँग चाहिँ आज यहाँ आइपुगेँ। संस्था चाहिँ उता तल रहेछ, होइन? हामीले त्यहाँ आउँदाखेरि मलाई त्यहाँमा आइपुग्दाखेरि मेरो आँसु आयो। मलाई वास्तवमै उहाँले गरेको काम हामी जति फेसबुकबाट हेर्छौँ त्योभन्दा पनि अझ धेरै सयौँ गुणा बढी चाहिँ एकदम सम्मानित काम गर्नुभएको रहेछ। वास्तविक उहाँले चाहिँ यसरी नेपालमा यस्तो चाहिँ यस्तो ठाउँमा यसरी फुल फुलाएर यो फुल बेचेर पनि पीडितहरूलाई उहाँ एउटा संस्थाभित्र चाहिँ जम्मा कतिजना छन् हाम्रा 14 जना मान्छेलाई यो फुल बेचेर यस्तै हामीहरूले गरेको सहयोगबाटै उहाँ भएको रहेछ। र सम्पूर्ण देश विदेशमा बस्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ आएर नवजीवन परोपकार संस्थामा उहाँले बाटामा भेटिएको पशुलाई पनि जस्तो पशु बोल्दैन त्यसको पनि उत्तिकै रहेछ। र मैले योभन्दा पहिला पनि मैले भवन बनाउनको लागि केही सहयोग गरेकी थिएँ भने आज ती पशुहरूको लागि पनि मैले सहयोग गरेको छु। 4 महिनाको मैले मन्थली म 3,000 रुपियाँ कन्टिन्यू दिन्छु भनेर आफ्नो वचन पनि दिएकी छु। किनकि मैले फेसबुकबाट हेर्दाखेरि त बा फेसबुकमा देखाएको मात्रै हो कि भन्ने मलाई लागेको थियो, होइन? र यहाँ आएर हेर्दाखेरि मलाई साँच्चीकै महान काम गर्नुभएको रहेछ भन्दा अझै मेरो मन पग्लिएर चाहिँ मैले आजीवन मैले आफूले सक्दासम्म मैले चाहिँ मन्थली 3,000 रुपियाँ हजुरलाई त्यो पशु उद्धार खाना खुवाउनको लागि पशु पक्षीको लागि पनि मैले 3,000 रुपियाँ महिनामा कन्टिन्यू दिन्छु। त्योभन्दा माथि पनि सकेको म सहयोग गर्छु। यो संस्थामा चाहिँ 14 जना कोही चाहिँ दिमाग अलिकति ठिक नभएकाहरू, कोही चाहिँ घाउ वृद्ध, कोही अपाङ्ग, कोही बौद्धिक अपाङ्ग, यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले ल्याएर राखेका छौँ। अहिले हाम्रो सुरुको चरण भएको कारणले 14 जना हो, अब बढ्दै हुनुहुन्छ। आज पनि 1 जना आइपुग्नु भएको छ, त्यस्ता व्यक्तिहरू आउँछन् र पुनर्मिलन पनि गराउँछौँ। फेरि हामी यहाँ मात्रै राख्दैनौँ, हामीले अस्ति 1 जनालाई उहाँको श्रीमान खोजेर हामीले पुनर्मिलन गरायौँ, त्यसपछि हामीले 20 जनालाई पुनर्मिलन गरिराइसकेका छौँ। आज पनि हामीले 1 जना आमालाई यहाँबाट पठाउँदैछौँ, हामीले केही महिना अगाडि ल्याएका थियौँ, अब अहिले उहाँ फेरि जाँदै हुनुहुन्छ। हामीले चाहिँ अशक्तलाई ल्याउँछौँ, उहाँहरू सक्षम भइसकेपछि यहाँ कृषि गराउँछौँ, त्यसपछि गएर ऊ हाम्रो ऊ गोलबेडामा ऊ पानी हालिरहनु भएको छ उहाँ दिदी, उहाँलाई पनि उहाँ अहिले यहाँ छ, उहाँलाई पनि हामीले लिएर आएका थियौँ, होइन? अहिले उहाँ पुरै काम गर्न सक्ने, हाम्रो खाना बनाउने हरेक गर्नुहुन्छ। यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले सेवा गरेका छौँ र सकेसम्म हामी चाहिँ घर परिवारमै पुनर्मिलन गराउने प्रयासमा छौँ र हामी यो सेवामा हाम्रो नवजीवन परोपकारको टिम लागिरहेको छ। तपाईँहरूले देश विदेशबाट जे जे दिनुहुन्छ एक एक रुपियाँलाई सत्कर्ममा लगाएर हामी यो सेवा गरिरहेका छौँ। हामी वर्षौँदेखि सेवा 10 वर्षदेखि गरेका छैनौँ, हामी सिक्दैछौँ गर्दैछौँ। यहाँलाई धेरै धेरै धन्यवाद। फेरि पनि दुर्गा भाइ हजुरलाई म एकदम हृदयदेखि नै सम्मान गर्छु। आज यति खुसी लाग्यो यहाँ आउँदाखेरि, यहाँ संस्थामा पस्दाखेरि कोही पनि संस्थामा, यहाँ संस्था धेरै किसिमका संस्थाहरू छन्, म पनि यो काठमाडौँमा 25 वर्ष भइसक्यो बसेको, संस्थामा चाहिँ कोही धेरै किसिमका संस्था छन् तर यो संस्थामा चाहिँ सबैजना सम्मानित हुनुहुँदो रहेछ। उहाँले यति सम्मान गर्नुहुँदो रहेछ यहाँ बस्ने मान्छेहरूलाई, ताकि हजुरहरू पनि एकचोटि आएर आफैले आएर हेर्नुहोला। काहीँ देश विदेशबाट आउँदै हुनुहुन्छ भने नवजीवन परोपकार संस्थामा एकचोटि पस्न नभुल्नु होला, म विनम्र अनुरोध गर्दछु। र मलाई पनि यो संस्थामा आइसक्दाखेरि मेरो आँसु आयो, यति सम्मान गर्नुहुँदो रहेछ। जस्तो आफूले लगाउनु भएको छ, जस्तो खानुभएको छ, त्यस्तै एउटै भाँडा झिकेर खानुहुँदो रहेछ, मलाई धेरै खुसी लाग्यो। विभिन्न संस्थामा चाहिँ 2टा किचन हुन्छ, एउटा आफूले खानालाई, एउटा चाहिँ त्यो त्यहाँ बस्नेलाई, र हामी चाहिँ जे पाक्छ त्यही खान्छौँ, होइन? उहाँहरूलाई खुवाइसकेपछि मात्रै खान्छौँ हामी, हामी उहाँलाई खुवाउँछौँ अनि त्यसपछि खान्छौँ। र यसरी संस्थामा हाकिम बनेर माथि बसेर खानुहुन्छ भने अब हाकिमले तल झर्नु पर्यो भन्ने मेरो भनाइ म जहिले पनि राख्थेँ भने, उहाँबाट मैले धेरै कुराहरू सिकेँ, होइन? मैले धेरै कुराहरू सिकेँ किनभने हाकिमहरूले चाहिँ विभिन्न संस्थाहरूमा म काम पनि गरेको हुँ र मैले यहाँ आउँदाखेरि चाहिँ मलाई एकदमै
हजुरले गरेको काम चाहिँ एकदमै सम्मान्य लाग्यो। यसै भन्दै मेरो फेसबुक छोटकरीमा 200 शब्दमा भन्नुहोस्, यहाँ आइपुग्दाखेरि तपाईँले कस्तो लाग्यो? म एक हिसाबले दुःखको सुखको आँसु आयो, यति सम्मान गरेर राख्नु भएको रहेछ कि वृद्धहरूलाई, अपाङ्गहरूलाई यति सम्मान गरेर राख्नु भएको रहेछ कि सायद संस्थामा त एकदम मैले यो देखेको थिएँ कि संस्थामा त हाकिम मात्रै भेट्थेँ, तर उहाँ त यति सम्मान गर्नुहुँदो रहेछ कि जबकि पकाएको खाना पनि जब वृद्धहरूलाई, अपाङ्गहरूलाई, बिरामीलाई खुवाइसकेर मात्रै उहाँले खानुहुँदो रहेछ। मलाई आश्चर्य लाग्यो। र यति भन्दै मेरो फेसबुक लाइभबाट सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अलिक ढिलो अलिक धेरै ढिलो भयो, मेरो नेपाल बसाइ पनि अब लगभग अब मेरो कर्मभूमिमा फर्किँदैछु म। यहाँहरू सम्पूर्णलाई फेरि पनि म जहाँ हुन्छु र जानकारी गराउँछु। अब म फेरि यसै गरी संस्थामा दीक्षा चपाकाई दिजुको संस्थामा म जाँदैछु अब यहाँबाट निक्लिने बित्तिकै। ल, सम्पूर्णमा नमस्ते। र तिहार गएको पनि धेरै दिन भइसक्यो, ल रमाइलो अझै पनि गर्दै गर्नु होला। नमस्ते। यो झल्को आउँदा यो मखमा यो फुलहरूको रम्नु थियो, तिहारको अझै याद आउँछ। यो हामी यति बेला कहाँ छौँ भने काठमाडौँको कुन ठाउँ, तारकेश्वर नगरपालिका वार्ड नम्बर 7 कुटुङकुमा रहेको नवजीवन परोपकारी संस्थामा छ। यो बिचमा यो आश्रम छ र यसको तल पनि फुलको बगैँचा, माथि पनि टन्नै फुलको बगैँचा लाउनु भएको छ र उहाँले यहाँबाट पनि आर्थिक लाभ लिनुभएको छ। यो बिचमा गोलभेडाको प्लान गर्नुभएको छ, उहाँले गोलभेडा फलेको छ, त्यसरी पनि पाल्नु भएको छ। नयाँ तरिकाले गरेको समाज सेवाप्रति म अत्यन्तै आभारी छु। दुर्गानाथ दाहाल हुनुहुन्छ, तपाईँलाई हाम्रो हेर्नु भएको छ, सबैप्रति सहयोगी नेपाली मनप्रति कोटि कोटि नमन। मलाई नै सहयोग गर्नुपर्छ छै भन्ने छैन, दुखी गरिब अब यस्ता संस्थाहरूलाई सहयोग गर्नुहोस्, दुखी गरिबहरूलाई सहयोग गर्नुहोस्। तपाईँहरूले हामीले सहयोग गरेको खण्डमा चाहिँ सडकमा बेबारिसी अवस्थामा भएका मान्छेले नयाँ जीवन पाउँछ, त्यो भएको कारणले गर्दा जुन पवित्र दिदीले आज आएर हामीलाई, पहिला पनि उहाँले 15,500 आजीवन सदस्य गर्दाखेरि हामीलाई त्यति दिनुभएको थियो, आज पनि भनेपछि 30-35,000 सहयोग गरिसक्नु भएको छ। उहाँलाई हामी कोटि कोटि नमन गर्न चाहन्छौँ। यस्तै सहयोगीहरूले चलेको संस्था हो, तर पनि अब हामी के चाहन्छौँ भने आफ्नो आफूमा आत्मनिर्भर आफै बन्नुपर्छ भन्ने एउटा, हामी आत्मनिर्भर हाम्रो संस्थालाई कसरी आत्मनिर्भर बनाउनु भन्नेतिर पनि हामी लागिरहेका छौँ। जय होस्। हस्, धन्यवाद छ। हामी फुल बगैँचामै रम्दै हुनुहुन्छ, म पहिला यता आउन चाहन्छु। कहाँदेखि आउनु भएको हजुर? पाँचखल। मेरो यो पहिला चाहिँ पाँचखल हो, हजुर, ललितपुर 14 शोभा। आउनु भएको समाजसेवाको लागि आउनु भएको रहेछ, यहाँ फुलको बगैँचामा एकदम आनन्द लिइरहनु भएको छ। म एकदम आनन्द लिएको छु। यो फुलको उसमा भन्दा नि आमा बुवा अपाङ्ग अस्तिना चाहिँ वीर हस्पिटलमा कस्तो स्थितिमा हुनुहुन्थ्यो, उहाँ बाँच्नुहुन्छ भन्ने कुनै कदापि कसैले नच्याएको मान्छे चाहिँ उहाँले ल्याएर यति राम्रो संरक्षण दिनुभएको रहेछ। अनि कतिजनाको गोडा नचल्ने, हात नचल्ने भएर किरा परेर किरा फटफटी झरिराखेको थियो, त्यस्तो ल्याएरसम्म यहाँ ल्याएर अहिले देख्न पाउँदा म धेरै खुसी भएको छ। उहाँले चाहिँ सबैलाई नयाँ जीवन दिनुभएको छ। नवजीवन भनेको नि एकदम नयाँ जीवन हो, नयाँ जीवन दिनुभएको छ, धेरै खुसी लाग्यो देख्दाखेरि। पहिला वीर हस्पिटलमा देख्दा, बाटोमा देख्दा, किरा परेको देख्दा र आज देख्दाखेरि धेरै खुसी लागेको छ। हस् हस्, धन्यवाद छ। अब हामी एकजना यहाँ अर्को हुनुहुन्छ, तपाईँको शुभना। नमस्ते, म कृष्ण गुरुङ, हजुर, नेपाल सहकारी सङ्घको अध्यक्ष छु अहिले, हजुर, र नेपालमा पशु पक्षीहरूले पनि अधिकार पाउनुपर्छ, बाँच्न पाउने अधिकार, सुखपूर्वक बाँच्न पाउनु पर्ने अधिकार। यहाँ पहिले पनि आउनु भएको थियो? यहाँ म धेरै आउँछु, हामी दुर्गा ब्याकमै छौँ, ब्याकमै छौँ, सदस्य पनि छ। नवजीवन परोपकार संस्थाको तर्फबाट सुसन्देश के छ आम नेपाली? नवजीवन परोपकार संस्थाको तर्फबाट चाहिँ हामी दुर्गाजीहरू, हामी पहिला सहकारी अभियानमा लाग्यौँ, सँगसँगै लाग्यौँ, अनि उहाँले यो क्षेत्र अलिकति फरक तर सँगसँगैको क्षेत्र हो यो पनि, मानव उद्धार पशुपन्छीको पनि छ फेरि उहाँको, अनि यतातिर अलि गहिराईमा लाग्नुभयो। हामी चाहिँ अब आफ्नो व्यवसाय अँगाल्दै यतापट्टि पनि लाग्दै गऱ्यौँ, तर उहाँ चाहिँ आफ्नो व्यवसाय नै छोडेर लाग्नुभयो। त्यस कारणले अब यसमा हामी ब्याकमा छौँ, हामी जति समय अरू बचेको समयहरू छुट्याउँछौँ त्यही नै हामी यहाँ दिइरहेछौँ। अरू कुराहरू यो हाम्रो यताको ब्रान्डिङहरू त्यो कामहरू मैले हेरिरहेको छु, हजुर, यो छपाई सम्बन्धी डिजाइन सम्बन्धी कामहरू मैले हेरिदिन्छु, यहाँ उहाँसँगै खट्न नसके पनि, अनि यी कुराहरू छ। अनि अब यो अब सडक मानवहरूलाई पनि उहाँले जुन
त्यागका साथ उहाँले उद्धार गर्नुभएको छ, होइन, पशु पन्छीलाई पनि उद्धार गर्नुभएको छ, त्यो हामीले गर्न सकिरहेको छैनौँ, त्यो हामीले सोचाइभन्दा पनि अलिकति परको जस्तो भइरहेको छ। एकदम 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 गहिराईमा उहाँले चाहिँ सेवा गर्नुभएको छ, त्याग गर्नुभएको छ, आफ्नो व्यवसाय नै छोडेर आफ्नो जीवनलाई नै एउटा कठिनाइमा जोखिममा